हेलो एभ्रिवान दर्शन नमस्ते वेलकम ब्याक इन दर्शन नवसाथ नौ ब्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। आजको चिसो बिहानीको साथमा म र मेरो ब्लग फेरि पनि आइसकेको छौँ। आज चाहिँ बहिनीको बर्थडे हो अनि त्यसैले बहिनीको बर्थडेको लागि हामी चाहिँ मन्दिर जान लागेको छ। Happy birthday to you. Come vlogger. ओए YouTube चैनल प्यारी समझ गई। हल्का बाटोको भ्यू पनि हेरिदिनु। बाटोको भ्यू चाहिँ यति खतरा थियो नि, मौसमले चाहिँ हामीलाई च्यालेन्ज दिएकै हो कि मौसमले त हामीलाई च्यालेन्ज दिएकै हो। यस्तो राम्रो बब्बाल थियो नि, मौसमले चाहिँ हामीलाई साथ दिएकै हो। तर आन्टीको जिब्रोले भने हामीलाई साथ नै दिँदैन, कहिले यता गर्ने कहिले उता कहाँ मनाउने भनेर हामी पुरा कन्फ्युज थियौँ। अब कहाँ हुन्छ ल, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। 2 hours later. फाइनली गाइज हामी चाहिँ यहाँ बागेश्वरी मन्दिरको अगाडि गेटनिर पुगिसक्यौँ। आन्टीहरूले यहाँ आन्टी र बहिनीहरूले यहाँ सामान किन्दै हुनुहुन्छ। अब सामान त किन्नै पर्यो पूजा गर्न जानलाई। अनि यो माला साला कस्तो राम्रो राम्रो थियो कि सबै मालाहरू पनि। अनि माला लग्ने भनेर त्यहाँ देख्न सक्नुहुन्छ बागेश्वरी मन्दिर। सबैजना दर्शन गर्नु होला, गर्न चाहिँ नबिर्सिनु होला है। हाम्रो नेपालमा यस्तै राम्रो राम्रो काम गर्ने मान्छेहरूको अलिअलि कमी थियो कि त्यो कमी पनि पुरा गरिदिनु भएको छ हाम्रो सोमु दिदीले। यस्तो राम्रो काम गर्ने मान्छेलाई त सल्युट गर्छ है। ताली ओला सल्युट हानेलाई एलाई सोमुलाई सल्युट हान ल। राम्रो मान्छे राम्रो काम गरेकोमा। अब हाम्रो चाहिँ त्यहाँ सामानहरू किनेर पनि सकिसक्यो। आन्टी र बहिनी अगाडि हिँडिराख्नु ठुमक ठुमक काम चाहिँ पछाडि हिँडिरहेको छ। हामी चाहिँ अब गेटबाट भित्र छिरिसकेको थियौँ बागेश्वरीको। देख्न सक्नुहुन्छ बागेश्वरी मन्दिर। बागेश्वरी मन्दिरमा चाहिँ आज यति धेरै भिड थियो नि, आज यति मान्छेहरू आउनुभएको थियो झन्। अब असोज महिना परेकोले बिहे पनि भइरहेको थियो, यताउता बिहे थियो। आजदेखि शुभ विवाह गठबन्धनमा बाँधिएको दिन। हाम्रो दिन कहिले आउला? समझ रहे हो ना? हाम्रो त अब फोटोसोटो खिचेर सकिसक्यौँ। अनि यहाँ फोटोसुट चलिरहेको छ। अब हामी यहाँ बस्यौँ भने त हामीलाई फोटो खिच्न पठाउनुहुन्छ, त्यसैले हामी यहाँ बस्दैनौँ। यहाँबाट भागेर अर्को साइड जान लाग्यो। हामी चाहिँ यतातिर आएर बसिसक्यौँ। यतातिर आएर यहाँ अब बसेछौँ। अब यही यो बागेश्वरी मन्दिरको भ्यू चाहिँ। तपाईँहरू बागेश्वरी मन्दिर अहिलेसम्म आउनुभएको छैन भने बागेश्वरी मन्दिरमा आएर बागेश्वरी मन्दिरको दर्शन गरिदिनु होला। झन् दसैँ तिहारको रमझमले गर्दा पनि यति बब्बाल भएको छ, यति बब्बाल देखिरहेछ नि बागेश्वरी मन्दिर। हामी चाहिँ अब यहाँ घर आइसक्यौँ। यहाँ घर आएर पनि सबै खानासाना रेडी गराएर पनि यहाँभित्र बेलुनहरू फुलाउँदै थियौँ, डेकोरेसनको तयारी गर्दै थियौँ। यो बेलुन सेलुन चाहिँ फुलिसक्यो, बाहिर लगेर अनि त्यहाँ बाहिर चाहिँ चप्काउने भने थियौँ। त्यो चप्की पनि रहेको थिएन कि चप्काउनलाई कोसिस गरिरहेको थियौँ, झन् फुटिरहेको थियो। अब हेर्नु न यसरी फुटिरहेको छ नि बेलुन त। पुरा तिहार 6 गते होइन, तिहार आज नै हो जस्तो मलाई महसुस भयो कि बेलुन राख्दा यसरी राख्दा नै पुरा फुटिरहेको थियो। अब हामीले धेरै ठुलो फुलायौँ क्या हो सायद, त्यही भएर पनि फुटिरहेको थियो। यस्तै हो अब डेकोरेसन चाहिँ, यस्तै हो। बेलुन नभएर बेलुन चाहिँ फुटाफुटी गरेर यतिकै नै अब टङ्गाइदिन थियौँ। अब त्यहाँ माथि चाहिँ एउटा किल्ला राखेर यसो साइड साइडमा राख्ने भन्थ्यौँ। अब डबल साइड टेपले पनि काम गरेन कि, त्यो टेपले पनि काम नै भएन। हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्थ्यो। अहिलेसम्म रेडी नभएर बल्ल यहाँ दिदीले कपाल बाँधिदिनु भन्नुभएको छ। रेडी हुँदै हुनुहुन्छ हाम्रो बर्थडे गर्ल चाहिँ। बर्थडे चाहिँ अब स्टार्ट भइसक्यो। केही त्यस्तो बेलुनले बेलुन नै राम्रोसँग नचप्केर अनि त्यस्तो केही नभएर अनि त्यही भएर हामीले चाहिँ त्यत्तिकै नै चप्काइदिउँ कि त्यो बेलुन हल्का त्यत्तिकै नै अड्डाइदिउँ। राम्रोसँग केही नै गरेनौँ कि पछाडि बर्थडे क्यान्डिडमा दुईटै गर त। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. भाइला हाल्दे भाइला भिडियो सब घाँस भन्नु अब तान थैंक्स लव यू। चलो भाई।
देखो अब मैं क्या करता हूँ। हाम्रो चाहिँ यहाँ अब टिका सिका लगाएर सकिसक्यो सबैजना खाना खाँदै हुनुहुन्छ अब हामी चाहिँ एकछिनपछि खानु जाऊँ यहाँ भान्सामा खाना बार्ने मान्छे खाना खाने मान्छे हुनुहुन्छ यतातिर सब बस्नु छ सबैले पैसा ही पैसा पैसा ही पैसा होगा। देखो वैसे पैसा ही पैसा मेरे पास पैसा ही पैसा कोई छोड़ दियो क्या ये देख बहन डर गई बहन डर गई बहन डर। मेरा 1000 का नोट ल हाम्रो आजको भ्लग चाहिँ यति नै बाई बाई लभ यु अल।